नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। 4 नेता निलम्बित भएपछि एमालेको असन्तुष्ट खेमा थप आक्रामक। घोषित रूपमै समानान्तर संगठन विस्तारको अभियान चलाउने, छुट्टै राजनीतिक दस्तावेजको तयारी। उपलब्धिलाई उल्ट्याएर फेरि प्रतिगमनतिरै लाने षड्यन्त्र भएको माओवादी अध्यक्ष दाहालको दाबी। प्रधानमन्त्री ओली भन्छन्, कोही व्यक्ति प्रधानमन्त्री बन्न नपाउँदैमा प्रतिगमन हुँदैन। महामारीकै बीच पर्वतारोहण क्षेत्र लयमा फर्किन थाल्यो। 3 महिनामा 23 टोलीका 150 आरोहीले लिए अनुमति। 10 करोडभन्दा बढी रोयल्टी सङ्कलन। म्यानमार नरसंहारको विषयमा छिमेकी मुलुकहरू तैचुप मैचुप। सैन्य शासक थप कठोर। आन्दोलनकारीलाई सङ्गठित हुन नदिन इन्टरनेट सेवा बन्द। र त्रिदेशीय कप फुटबलको उपाधि विजेता खेलाडीलाई सरकारद्वारा पुरस्कार राशिको घोषणा। जनहित 4 लाख रुपैयाँ दिइने। पार्टी अध्यक्ष केपी शर्मा ओलीले 4 नेतालाई निलम्बन गरेपछि एमाले नेता माधव कुमार नेपाल समूहले बेग्लै संगठन विस्तार अभियान चलाउने भएको छ। काठमाडौँ कलङ्कीमा बसेको नेपाल पक्षका स्थायी कमिटी सदस्यको बैठकले देशव्यापी संगठन सुदृढीकरण तथा विस्तार अभियान चलाउने निर्णय गरेको हो। यसअघि अघोषित रूपमा समानान्तर गतिविधि गर्दै आएको यस खेमाले भोलिको बैठकबाट औपचारिक रूपमै घोषणा गरेर बेग्लै संगठन निर्माण र विस्तारको अभियान चलाउने भएको छ। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले माधव नेपाल सहित 4 प्रभावशाली नेताको सदस्यता निलम्बन गरेपछि असन्तुष्ट खेमाले समानान्तर संगठन विस्तार गर्ने नेताहरूले बताएका छन्। नेपालको कम्युनिस्ट आन्दोलनलाई नै लज्जित तुल्याउने स्थिति त बनेको छ। तर पनि हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको रक्षाको लागि, सुरक्षाको लागि हामीले जुन पाइला चालेका छौँ त्यसलाई अझ गतिशीलताका साथ अगाडि बढाउने भन्ने सङ्कल्पका साथ कुरा भएको छ। उपमहासचिव घनश्याम भुषालजी र थाई कमिटीका सदस्य सुरेन्द्र पाण्डेजीलाई 6 महिनाको लागि कथित निलम्बनको कुरा गर्नुभएको छ। त्यसको बैठकले निन्दा गरेको छ, भत्सना गरेको छ। यो केपी शर्मा ओलीजीको अरूमाथि तानाशाही लाद्ने निरङ्कुश स्वेच्छाचारी चरित्रकै द्योतक हो भन्ने कुरा हामीले भनेका छौँ। यही चैत्र 4 र 5 गते राजधानीमा सम्पन्न भेलामा नेता कार्यकर्ताले दिएको सुझाव र केन्द्रीय कमिटीका नेताहरूले दिएको रायलाई समेटेर दस्तावेज नै तयार पारेर नेता कार्यकर्ता माझ जाने तयारी नेपाल समूहको छ। हिजो मात्र नेता नेपालले पोखरा पुगेर गण्डकी प्रदेश स्तरीय समानान्तर कमिटी घोषणा गरेका थिए। नेपाल समूहले कास्की, भोजपुर, खोटाङ, अर्घाखाँची लगायतका जिल्लामा पनि छुट्टै कमिटी गठन गरिसकेको छ। त्यसै गरी अखिल नेपाल महिला सङ्घ, युवा सङ्घ र अनेरा सोब्यूमा पनि समानान्तर कमिटी गठन गरिएको छ। कमिटी गठनलाई तीव्रता दिनुका साथै यस खेमाले राष्ट्रिय भेलाबाट पारित राजनीतिक दस्तावेज पनि कार्यकर्ता माझ लिएर जाने तयारी गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीमाथि जनताको पहिचान र अधिकारलाई उल्ट्याएर फेरि प्रतिगमनतिरै लाने षड्यन्त्र गरेको आरोप लगाएका छन्। माओवादी अध्यक्ष दाहालले आज काठमाडौँमा वामपन्थी चिन्तक माणिकलाल श्रेष्ठको श्रद्धाञ्जली कार्यक्रममा बोल्दै देशलाई प्रतिगमनतिरै लाने षड्यन्त्र भइरहेकाले त्यस विरुद्ध एकजुट हुनुपर्ने बताए। आन्दोलनबाट स्थापित मुद्दालाई बेवास्ता गरी देशलाई फेरि निरङ्कुशतातिर लाद्ने खतरा रहेको उनको भनाइ छ। उनले प्रतिनिधि सभा पुनर्स्थापना भए पनि प्रतिगमनकारी षड्यन्त्रको अन्त्य नभएको तथा संविधान र कानुनभन्दा स्वेटिङले काम गर्न थालेको उल्लेख गरेका छन्। संसद त पुनर्स्थापना भयो, तर फेरि त्यो प्रतिगमनकारी षड्यन्त्रको अन्त्य भएको छैन। अहिले तपाईँ हामीले सुन्ने गरेको शब्द एउटा छ, अलि बढी नै सुन्ने गरेका छौँ, सेटिङ। देशभित्रका बाहिरका विभिन्न संवैधानिक निकायका प्रमुखहरूको बिचमा सेटिङ हुने, नियमले काम नगर्ने, संविधानले काम नगर्ने, मूल्यले काम नगर्ने, मान्यताले काम नगर्ने, ऐनले काम नगर्ने, सेटिङले काम गर्ने। त्यो सेटिङ सबै नेपाल राष्ट्र र नेपाली जनताको अधिकारका विरुद्ध, पहिचानका विरुद्ध परिलक्षित हुने यो विडम्बनाको हामीले सामना गर्नुपर्ने बडो विचित्रको स्थितिमा हामी अहिले छौँ। ओली र आफूले लिएको बाटोमा तालमेल नमिलेकाले अहिलेको स्थिति सृजना भएको उनको भनाइ थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले कोही व्यक्ति प्रधानमन्त्री हुँदैमा अग्रगमन हुने र नहुँदैमा प्रतिगमन नहुने बताएका छन्। ओलीले आज मेलम्ची खानेपानी आयोजनाको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै कसैको नाम नलिएर उनले आफूलाई हटाएर अवैध बाटोबाट प्रधानमन्त्री बन्न खोज्नेको उद्देश्य पूरा नभएपछि प्रतिगमन भन्न थालेको र यस्ता स्याल हुइयाको कुनै अर्थ नहुने बताए। प्रतिगमन भयो भनेर जनतालाई अल्मल्याउन खोजिए पनि त्यो सम्भव नहुने उनको भनाइ थियो। कहाँ भयो प्रतिगमन? प्रतिगमन भने के हो? परिभाषै नबुझी प्रतिगमन भयो। ख्याल ठट्टा हो प्रतिगमन भनेको। यति साह्रो जनता अल्मल्याउने। कोही शासनमा पुग्न पायो भने क्रान्ति भइहाल्ने, कोही शासनमा पुग्न पाएन भने प्रतिगमन भइहाल्छ। कोही प्रधानमन्त्री हुन पाएन भने प्रतिगमन हुन्छ। म प्रधानमन्त्री हुन पाउनुपर्छ भनेर कुद्ने अवैध बाटोबाट त्यो भएन भने प्रतिगमन भयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतले पुनर्स्थापना गरे पनि प्रतिनिधि सभा प्रभावकारी बन्न नसकेको भन्दै काम गर्ने भन्दा तानातानको थलो बनेको टिप्पणी पनि गरे। संसदलाई देशमा कसरी विकास गर्न सकिन्छ भन्ने थलोका रूपमा बहस गराउने भन्दा व्यक्तिको स्वार्थ पूर्ति गर्ने थलो बनाउन खोजिएको उनको भनाइ थियो। संसदलाई तानातानको थलो बनाउने होइन, दलहरूका व्यक्तिहरूका केही बलिया व्यक्ति बलिया हुँ भन्नेहरूका स्वार्थका तानातानको थलो संसद हुनु हुँदैन। संसदमा देशको बारेमा सोचिनुपर्छ, जनताको बारेमा सोचिनुपर्छ, विकास निर्माणको बारेमा सोचिनुपर्छ, देशलाई कसरी अगाडि बढाउने भन्ने बारेमा संसदले सोच्नुपर्छ, देशमा शान्ति सुव्यवस्था अमन चाहिँ कसरी राख्ने भन्ने बारेमा संसदले सोच्नुपर्छ। तर सरकारलाई काम गर्न दिएन भनेर मैले पहिले भनेको थिएँ, सरकारलाई काम गर्न अहिले पनि दिएको छैन। विपक्षी दलहरूले भने सरकारले काम नदिएका कारण प्रतिनिधि सभाको बैठक प्रभावहीन भएको आरोप लगाउँदै आएका छन्। नयाँ सरकार गठनका लागि औपचारिक निर्णय गर्ने कि नगर्ने भन्नेमा विवाद भएपछि प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक नै प्रभावित भएको छ। दिउँसो 2 बजेका लागि पार्टी कार्यालय सानेपामा बोलाइएको बैठक यो समाचार तयार पार्दासम्म बस्न सकेको छैन। वरिष्ठ नेता रामचन्द्र पौडेलले नयाँ सरकार गठनको आह्वान गर्नुपर्ने विषय बैठकको मूल एजेन्डा बनाउन दबाब दिएपछि बैठक बस्न नसकेको हो। स्रोतका अनुसार सभापति शेरबहादुर देउबाले अहिले नै सरकार निर्माणको निर्णय गर्दा राजनीतिक भूल हुने भन्दै यस विषयमा छलफल गर्ने तर कुनै निर्णय नगर्ने अडान लिएका छन्। देउबाले अनौपचारिक छलफलमा माओवादी केन्द्रले समर्थन फिर्ता लिएको केही दिनमै जसपाले सरकारलाई सहयोग गर्ने भएकाले नयाँ सरकार आफ्नो पार्टीको नेतृत्वमा बन्ने सम्भावना नरहेको बताएका थिए। तर पौडेलले भने सभापति देउबा अनिच्छुक भए अर्को व्यक्तिलाई उम्मेद्वार बनाएर भए पनि नयाँ सरकार गठनको प्रयास गर्नुपर्ने अडान राखेका थिए। माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता नलिएको र जसपाले एमालेसँग वार्ता गरिरहेको बेला कांग्रेसभित्र यही विषयलाई लिएर बैठक नै बस्न नसक्ने अवस्था आएको छ। म्यानमारमा सेनाले सत्ता हातमा लिई लोकतान्त्रिक आन्दोलनमाथि निर्मम दमन गर्न थालेको 2 महिना बित्दा समेत छिमेकी मुलुकहरू तै चुप मै चुप छन्। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद सदस्य समेत रहेका चीन र भारत जस्ता प्रभावशाली मुलुकले मौनता साधेपछि अरू मुलुक पनि खुल्न सकेका छैनन्। हुँदाहुँदा बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको बैठकका नाममा म्यानमारको दमनकारी सैन्य शासकका प्रतिनिधिलाई अन्तर्राष्ट्रिय मञ्च नै प्रदान गरियो। शुक्रबार सम्पन्न बिमस्टेकको 17औं परराष्ट्र मन्त्री स्तरीय बैठकमा म्यानमार नरसंहारको विषयले प्रवेश नै पाएन। श्रीलङ्काको अध्यक्षतामा सम्पन्न बैठकमा सदस्य राष्ट्रहरू नेपाल, भारत, बङ्गलादेश, म्यानमार, थाइल्याण्ड र भुटान सहभागी भए पनि कुनै पनि राष्ट्रले म्यानमारका जनताले भोगेको रक्तपातपूर्ण दमनबारे सामान्य चासो समेत प्रकट गरेनन्। बरु सैन्य सरकारका प्रतिनिधिलाई समेत मञ्च प्रदान गरियो। बैठकमा उपस्थित मन्त्रीहरूले पूर्व निर्धारित बिमस्टेकको एजेन्डामाथि आफ्ना भनाइ मात्र राखेका थिए। अन्य मुलुकबाट कुरा नउठे पनि नेपाल र भारतका मन्त्रीबाट यो विषय उठ्ला भन्ने कतिपयको अपेक्षा थियो। तर नेपाल र भारत दुवै बैठकमा मौन रहेर बैठक कर्मकाण्डी पारामा सकियो। सिद्धान्त त हेर्दा चाहिँ के हो भने निश्चित रूपमा प्रजातान्त्रिक देशहरूले प्रजातान्त्रिक मूल्य र मान्यताको लागि बोल्नुपर्ने चाहिँ देखिन्छ। सिद्धान्त राजनीतिक रूपमा मात्रै यो विषयलाई डिल गरेको देखिन्छ।
त्यसले गर्दाखेरि आजसम्म जुनसुकै देशहरूबाट पनि त्यस्तो किसिमको चाहिँ नि अप्रोच धारणाहरू आएको देखिन्छ अन्तर्राष्ट्रिय स्तरमा। त्यसले गर्दाखेरिमा सायद त्यो बिमस्टेकमा पनि त्यही फ्याक्टरले प्रभाव पार्यो होला। सामान्यतः बिमस्टेक सदस्य राष्ट्रले एक अर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने नीति छ, तर गम्भीर मानव अधिकार उल्लङ्घन र लोकतन्त्रमाथि नै हमला हुँदा चुप बस्न मिल्दैन। संयुक्त राष्ट्र संघ र संसारभरका अधिकारवादी संस्थाले म्यानमारको सैन्य शासकमाथि दबाव सिर्जना गर्न नाकाबन्दीसम्मका लागि अनुरोध गरिरहेका बेला उसैका छिमेकी र यस क्षेत्रका अरू मुलुक तैचुप मैचुप मात्र छैनन्, कुनै गम्भीर मुद्दा नै नभएको र नगरे पनि हुने कर्मकाण्डी बैठकमा बसेका छन्, जसले बर्मेली सैन्य शासकको नरसंहारकारी दमन अनुमोदन गरेको सन्देश अन्तर्राष्ट्रिय समुदायमा गएको छ। सबैको आफ्नो स्वार्थ जोडिएको हुनाले र भोलि आफ्नो देशमा पनि यस्तो खालको घटना घटिहाल्यो भनेदेखि अन्तर्राष्ट्रिय खालको एउटा कन्डेमनेसन हुन्छ भन्ने पनि होला। यसले गर्दाखेरि के भन्दै एउटा मानव अधिकार र लोकतन्त्र र आधारभूत जनताको आधारभूत अधिकारहरू प्रत्यक्ष रूपमा जोडिन्छन् लोकतन्त्रमा। कुनै पनि देशले आफूलाई लोकतन्त्रवादी भन्छ भनेदेखि लोकतन्त्रको जहाँ अपहरण हुन्छ, जहाँ हत्या हुन्छ, जहाँ जनताहरू मारिन्छन्, त्यहाँ लोकतन्त्रवादी भन्ने देशहरूले बोल्नु आवश्यक हुन्छ, तर हामीसँग त्यो आँट भएन। विश्व समुदायले म्यानमारमा भइरहेको रक्तपातको आलोचना गरिरहँदा प्रजातान्त्रिक भनिएका नेपाल, भारत लगायतका देश प्रजातन्त्रकै अपहरण गर्ने शासक बोलाइएको मञ्चमा सहभागी हुनु र भर्सना गर्न नसक्नु दुवै कूटनीतिक कमजोरी हुन्। यदि भारतले मौन रणनीति अपनाएका कारण अरू मुलुक बोल्न नसकेका हुन् भने तिनको स्वतन्त्र विदेश नीतिमाथि नै प्रश्न उठाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। ब्रेकपछि समाचारमा स्वागत छ। भारतको औषधि उत्पादक कम्पनी सेरम इन्स्टिच्युटले 80% भुक्तानी लिएर नेपाललाई दिने भनेको 10 लाख डोज खोपको समय सीमा त्यसै गुजारेको छ। कुल 20 लाख डोजका लागि नेपालबाट 80% भुक्तानी लिएको सेरम इन्स्टिच्युटले चैत 20 गतेभित्र माग अनुसार सबै खोप उपलब्ध गराइसक्ने प्रतिबद्धता जनाएको थियो, तर प्रतिबद्धता अनुसार खोप अझै पठाएको छैन। स्वास्थ्य मन्त्रालयका अधिकारीहरूका अनुसार कम्पनीले खोप पठाउने सम्बन्धमा आजसम्म कुनै खबर पनि गरेको छैन। सरकारले बेलायतको अक्सफोर्ड विश्वविद्यालय र एस्ट्राजेनेकाद्वारा विकसित तथा सेरमद्वारा उत्पादित 20 लाख डोज कोभिसिल्ड खोपका लागि 80% रकम अग्रिम भुक्तानी दिइसकेको छ। थप 50 लाख डोज खरिदको तयारी पनि अघि बढाइएको छ, तर सेरमले 10 लाख डोज मात्र पठाएको छ। बाँकी 10 लाख डोज समयमै नपठाउँदा नेपालको खोप कार्यक्रम नै अवरुद्ध हुन पुगेको छ। भारत सरकारले कोरोना खोपको निर्यातमा रोक नलगाए भने आन्तरिक मागलाई प्राथमिकतामा राखिएको, तर निर्यातमा रोक नलगाएको जनाएको छ। भारतको विदेश मन्त्रालयमा शुक्रबार आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता अरिन्दम बागचीले नेपालले पाउनुपर्ने खोपको आपूर्तिमा भइरहेको ढिलाइबारे सोधिएको प्रश्नमा यस्तो धारणा राखेका हुन्। छिमेकी देश भारतमा कोरोना भाइरस संक्रमण 5 महिना यताकै उच्च हुँदा नेपालमा पनि त्रास बढेको छ। भारतबाट नेपालमा दिनदिनै संक्रमण भित्रिरहेको छ। सीमा नाकामा गरिएको एन्टिजेन परीक्षणले संक्रमण भित्रिएको देखाएको हो। भारतमा एकै दिन 81,000 भन्दा बढी संक्रमित थपिएका छन्। त्यहाँ संक्रमण दर 5 महिना यताकै उच्च हुँदा नेपालीहरू स्वदेश फर्कने क्रम पनि बढेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार सीमा नाकामा 1691 जनाको एन्टिजेन परीक्षण गर्दा 68 जनामा संक्रमण पुष्टि भएको छ। यता नेपालमा पनि संक्रमण दर बढिरहेको छ। शुक्रबार 3565 जनामा परीक्षण गर्दा 5% भन्दा बढी अर्थात् 179 जनामा संक्रमण पुष्टि भयो। सक्रिय संक्रमितको संख्या 8600 नागेको छ। तीमध्ये सबैभन्दा धेरै काठमाडौँमा 648 जना छन्। यस्तै ललितपुरमा 113, चितवनमा 76, भरतपुरमा 70, बाँकेमा 47 र कैलालीमा 37 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। पहिलेको महामारीको उच्चतम बिन्दुलाई तुलना गरेर हेर्यौँ भने छिमेकी मुलुक भारतमा उच्चतम बिन्दु भएको ठ्याक्क 1 महिनामा हामी कहाँ उच्चतम बिन्दुमा संक्रमण पुगेको अवस्था छ। अहिले पनि छिमेकी मुलुकका विभिन्न राज्यहरू जहाँ हाम्रो नेपालीहरू आउजाउ गर्ने बाक्लो सम्पर्क जनस्तरको सम्पर्क जहाँ छ ती ठाउँहरूमा संक्रमण उकालो लागिरहेको अवस्थामा हामी कहाँ पनि संक्रमणको संख्या चाहिँ उकालो लाग्दै गरेको अवस्था छ। यसले चाहिँ हामी कहाँ संक्रमण फेरि बढ्छ कि भन्ने कुराहरू चाहिँ
इङ्गित गर्छ। नेपालमा गत वर्ष सुरुमा चीनबाट भाइरस भित्रिएको थियो। त्यो भाइरस दोस्रो व्यक्तिमा फैलन पाएन। यस्तै फ्रान्स, बेल्जियम, युएई लगायत देशबाट आएकाहरूमा पनि संक्रमण देखिएको थियो। तर कोरोनाले महामारीको रूप भने भारतमा रोजगारीका लागि गएकाहरू फर्कने क्रम बढेपछि लिएको हो। भारतमा संक्रमणले भयावह रूप लिइरहेको र नेपालमा आगमन बढिरहेकाले संक्रामक रोग विशेषज्ञहरूले फेरि नसोचेको समस्या निम्तने चेतावनी दिइरहेका छन्। अब युकेबाट अब आएको भेरिएन्ट यदि हामीमा रहेछ अथवा डोमिनेन्ट हुँदैछ भने अब त्यसको प्रभाव जुन देखिएको छ विभिन्न राष्ट्रहरूमा गएको अध्ययनमा त्यो अलिकति संक्रामक छ र अलिकति पहिलाको भाइरसभन्दा अलिकति यसको संक्रमणको कारणले गर्दाखेरि हुने मृत्यु दर पनि अलिकति बढी छ। त्यसै कारणले गर्दाखेरि नयाँ भेरिएन्टलाई हामीले मापदण्ड तोड्दै गर्दा संक्रमण बढ्न सक्ने अथवा संक्रमणको कारणले चिकित्सा बिरामी बढ्ने र मृत्यु दर पनि अलिकति पहिलाको भन्दा बढी हुने देखिन्छ। सीमा नाकाबाट परीक्षण र अन्य सावधानीका उपाय प्रभावकारी रूपमा अपनाउन नसकेमा समुदाय थप जोखिममा पर्न सक्नेछ। त्यसैले विगतका कमजोरीबाट पनि समयमै पाठ सिक्न सके क्षति कम हुन सक्छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। कोभिड विरुद्धको खोपका लागि सरकारलाई विश्व बैंकले करिब 8 अर्ब 70 करोड रुपियाँ दिने भएको छ। विश्व बैंकले अतिरिक्त वित्तीय सहायता स्वरूप सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भएको हो। यस सम्बन्धमा आज अर्थ मन्त्रालय र विश्व बैंक बीच सम्झौता भएको छ। ऋण रकम खोप खरिद र वितरणमा खर्च गरिनेछ। कुल जनसङ्ख्याको 72%लाई खोप लगाउने लक्ष्य रहेकाले ऋण लिएको मन्त्रालयले जनाएको छ। कोरोना महामारीकै बीच पर्वतारोहणमा निस्कनेको संख्या बढिरहेको छ। पछिल्लो 3 महिनामा 23 टोलीले आरोहणको अनुमति लिएका छन्। यस्तै 8वटा टोली अनुमतिको प्रक्रियामा छन्। आरोहण अनुमति बापत सरकारले 10.5 करोड रुपियाँभन्दा बढी रोयल्टी उठाएको छ। गत वर्ष यतिखेर लकडाउन थियो, देशै सुनसान थियो, पर्यटकीय गतिविधि हुने कुरै भएन। ठिक 1 वर्षपछिको अवस्था भने फरक छ। कोरोना भाइरस संक्रमणले विश्वका विभिन्न मुलुक फेरि लकडाउनमा गइरहेका बेला नेपालको पर्वतारोहण क्षेत्र भने लयमा फर्किने प्रयासमा छ। यो वसन्त ऋतुमा 23वटा टोलीका 151 जना आरोहणमा निस्किएका छन् भने 8 टोली अनुमतिको प्रक्रियामा छन्। गत वर्ष 8 टोलीले अनुमति लिए पनि पर्वतारोहण प्रभावित भएको थियो। 2075 को यही मौसममा 24 टोलीका 282 जनाले हिमाल आरोहण गरेका थिए। कोरोना संक्रमण कायमै रहेको अवस्थामा अनुमति माग्नेको संख्याले पर्यटन विभाग उत्साहित देखिएको छ। उसले आरोहण अनुमति बापत 10 करोड 53 लाख रुपियाँ रोयल्टी सङ्कलन गरेको छ। 2020 को अटम सिजनमा जब माउन्टेनियरिङ थोरै ओपन भयो, ओपन हुँदा जुन किसिमको वातावरण प्राप्त गर्यौँ त्यसबाट हामी असाध्यै उत्साहित थियौँ र अहिले जति पनि हामीसँग टिमहरू हामीले रिसिभ गरिराखेका छौँ सबै ठुलो हिमालहरूको लागि छ, सानो हिमालको लागि छैन। यो वर्ष चोयु र कञ्चनजङ्घा हिमालदेखि बाहेक अरू सबै 8000 मिटर माथिका हिमालहरूमा पर्यटकहरू पुग्न सक्ने अवस्था सिर्जना भएको छ। यो भने चाहिँ हाम्रो लागि उत्साहित मात्रै होइन, असाध्यै धेरै खुसीको अवस्था हो। विभागबाट अनुमति लिएर आरोहणमा निस्किनेहरूमा स्वदेशी र विदेशी दुवै छन्। पर्वतारोहण गर्न चाहने विदेशी पर्यटकका लागि आपतकालीन बिमा र PCR परीक्षण अनिवार्य गरिएको छ। 7 समूहका 72 आरोहीको रोजाइमा सगरमाथा छ। अब माउन्टेनियरिङमा उहाँहरूको एउटा के हो भने यो सगरमाथा चाहिँ विश्वको विश्वको अग्लो हिमाल भएको कारणले उहाँहरूको सोचमा हामी एकचोटि चाहिँ त्यहाँ टुप्पामा पुग्छु भन्ने चाहिँ उहाँहरूको इच्छा हुँदो रहेछ। त्यही भएर उहाँहरू चाहिँ अब त्यही सोच लिएर चाहिँ प्रायःले चाहिँ त्यो सोच लिएर आउँदो रहेछ। सरकारले पर्वतारोहणका लागि 12 महिना खुला गरेको छ। तथापि चैत, वैशाख र जेठलाई पर्वतारोहणको उत्तम समय मानिन्छ। साना ठुला गरी 414वटा हिमाल आरोहणका लागि खुला गरिएको छ। पर्वतारोहणका लागि आउने पर्यटकको बसाइ अवधि लामो हुने र उनीहरूले खर्च पनि बढी गर्ने भएकाले सरकार र व्यवसायी दुवैले ती पर्यटकलाई प्राथमिकता दिने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुमन पन्थ, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले औपचारिक रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गर्दै नयाँ सरकार गठनका लागि पहल गर्ने निर्णय गरेको छ। नयाँ सरकार गठनका लागि औपचारिक निर्णय गर्ने कि नगर्ने भन्नेमा दिनभर विवाद हुँदा कांग्रेस बैठक 6 घण्टा ढिलो सुरु भएको थियो।
दिउँसो 2 बजेका लागि पार्टी कार्यालय सानेपामा बोलाइएको बैठक 8 बजे मात्र सुरु भएको थियो। वरिष्ठ नेता रामचन्द्र पौडेलले नयाँ सरकार गठनको आह्वान गर्नुपर्ने विषय बैठकको मूल एजेन्डा बनाउन दबाब दिएपछि बैठक बस्नै ढिलो भएको हो। स्रोतका अनुसार सभापति शेरबहादुर देउवाले अहिले नै सरकार निर्माणको निर्णय गर्ने बेला नभएको भने पनि पौडेलले जसरी पनि यो विषय बैठकको मूल एजेन्डा बनाउन दबाब दिएका थिए। कांग्रेसमा सभापति देउवा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिएसम्म नयाँ सरकार गठनको औपचारिक निर्णय नगर्ने पक्षमा थिए। माओवादी केन्द्रले समर्थन फिर्ता लिएको केही दिनमै जसपाले सरकारलाई सहयोग गर्ने भएकाले नयाँ सरकार आफ्नो पार्टीको नेतृत्वमा बन्ने सम्भावना नरहेको देउबाको बुझाइ छ। तर पौडेलले भने सभापति देउबा अनिच्छुक भए अर्को व्यक्तिलाई उम्मेद्वार बनाएर भए पनि नयाँ सरकार गठनको प्रयास गर्नुपर्ने अडान राखेका थिए। माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता नलिएको र जसपाले एमालेसँग वार्ता गरिरहेको बेला कांग्रेसभित्र यही विषयलाई विवाद बढेपछि सभापति देउबा सरकार परिवर्तनको विषय बैठकको मूल एजेन्डा बनाउन तयार भएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले मेलम्चीको खानेपानी वितरणको उद्घाटन गरेकी छन्। मेलम्चीको पानी काठमाडौँमा वितरण हुन थालेको 6औं दिन आज राष्ट्रपति भण्डारीले उद्घाटन गरेकी हुन्। उद्घाटनका लागि भ्रिकुटी मण्डपमा ढुङ्गे धारा बनाइएको थियो। उनले धाराको टुटी खोलेकी थिइन्। कार्यक्रममा प्रधानमन्त्री र मन्त्रीहरू पनि सहभागी थिए। निर्माण सुरु गरेको 2 दशकमा चैत 15 गते मेलम्चीको पानी काठमाडौँवासीका धारामा आएको थियो। राष्ट्रपति भण्डारीले मेलम्ची आयोजना काठमाडौँवासीका लागि उपहार भएको बताएकी छन्। उनले तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले 2.5 दशक अघि महत्त्व दिएको आयोजना अहिलेको सरकारको दृढ इच्छाशक्ति र तत्परताका कारण सम्पन्न भएको दाबी गरिन्। तत्कालीन प्रधानमन्त्री श्री कृष्णप्रसाद भट्टराईले सार्वजनिक रूपमा मेलम्चीको पानी काठमाडौँ उपत्यकामा ल्याई वितरण गर्ने सार्वजनिक प्रतिबद्धता जाहेर गरेपछि यस आयोजनाले थप महत्त्व र प्रचार पायो। त्यसपछिका सरकारहरूले विभिन्न चरणमा निर्माण कार्य अघि बढाए। श्री केपी शर्मा ओलीको प्रधानमन्त्रीत्वमा रहेको वर्तमान सरकारको दृढ इच्छाशक्ति र तत्परताका कारण यो आयोजना सम्पन्न भएको छ। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले मेलम्चीको पानीले मात्र काठमाडौँको माग नधान्ने भएकाले सिन्धुपाल्चोकको याङ्ग्री र लार्केबाट पनि ल्याउने तयारी अगाडि बढाइएको बताए। उनले त्यहाँको पानी 3 वर्षभित्र ल्याउने दाबी गरे। मेलम्चीको पानी आजदेखि बालाजु वितरण केन्द्रबाट पनि बाँड्न थालिएको छ। उपत्यकामा आजदेखि दैनिक 8 करोड लिटर वितरण हुन थालेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले जनाएको छ। ठूलो परिमाणमा निर्माण सामग्री बेच्ने राजेश हार्डवेयरमाथि उपभोक्तालाई ठगेको आरोप लागेको छ। काठमाडौँ बालाजुमा थोक विक्रेता राजेश हार्डवेयरमाथि बिलमा उल्लेख गरे भन्दा 15% कम तौलको सामान उपलब्ध गराउने गरेको आरोप लागेको छ। हार्डवेयरले आज 3 जना ग्रिल व्यवसायीलाई पठाएको सामानमा 15% कम तौल पाइएको उजुरी महानगरीय प्रहरी वृत्त बालाजुमा परेको छ। अब हामी त पीडित हौँ हैन, हामीले क्षतिपूर्ति पाउनु पर्यो। हामी चाहिँ 10औं 15औं वर्षदेखि चाहिँ उसँग सामान लिइराखेको हो। लिँदाखेरि अहिलेसम्म हामीले चाहिँ उसलाई फोन गर्ने, हामी हार्डवेयरमा जाने भनेको पैसा तिर्न मात्रै जाने हो। सामान लिन हामी कहिले हार्डवेयरमा गयौँ न, किनभने विश्वास थियो हैन सही वेट पठाउँछ भन्ने कुरा। तर आज आएर हामी फसेको ठगिएको महसुस भयो। प्रहरी सामु हार्डवेयरका प्रतिनिधिले कर्मचारीको कमजोरीका कारण तौलमा गडबड भएको हुन सक्ने बताएका छन्। राजेश हार्डवेयर 40 वर्षदेखि सञ्चालनमा छ। देशका विभिन्न ठाउँमा यसका बिक्री केन्द्र छन्। प्रहरीले उपभोक्ताको उजुरीका आधारमा आफूले अनुसन्धान गरिरहेको जनाएको छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। लकडाउनको मारले लामो समय थलिएको पोखराको प्याराग्लाइडिङ व्यवसाय बल्ल लयमा फर्किँदैछ। कोरोनाको जोखिमका बीच पुरानै अवस्थामा पुग्न लागेको यो व्यवसायलाई पछिल्लो समय बढ्दै गरेका दुर्घटनाले सङ्कटमा पारेको छ। यात्रुसहित प्याराग्लाइडिङ उडान भरेका पोखरा 28 कालिकाका 38 वर्षीय राजु गैरे नेपालीले मङ्सिर 8 गते फेवातालको सिरान खपौँदीमा ल्यान्ड गर्ने क्रममा दुर्घटनामा ज्यान गुमाए। उनीसँगै काठमाडौँकी 28 वर्षीय शिला श्रेष्ठ घाइते भइन्। त्यसै गरी चैत 2 गते प्याराग्लाइडिङ प्रशिक्षणका क्रममा दुर्घटनामा परि नेपाली सेनाका जवान 23 वर्षीय राजाराम मगरको ज्यान गयो।
यसरी 5 महिनाको अवधिमा 2 जनाले प्याराग्लाइडिङ दुर्घटनामा ज्यान गुमाएपछि त्यसको प्रत्यक्ष असर प्याराग्लाइडिङ व्यवसायमा परेको छ। लकडाउनपछि दैनिक 300 भन्दा बढी व्यावसायिक उडान गर्ने कम्पनीले अहिले दैनिक 150 सम्म मात्र उडान गर्दै आएका छन्। मान्छेमा अलिक त्रास अलिकति ओहो कतै असुरक्षित हो कि भन्ने चाहिँ पर्न गयो, त्यसले पनि अलिकति कम भएको चाहिँ हामीले महसुस गरेका छौँ। र यो पछिल्लो दुर्घटना चाहिँ अलिकति यो त प्र्याक्टिस गर्ने क्रममा एकजना सिकारु पाइलटले आफूले सिक्दै गर्दा प्र्याक्टिस गर्दै गर्दा तालिम लिने क्रममा चाहिँ भएको घटना हो यो। 22 वर्षको अवधिमा यात्रुसहित दुर्घटना 2वटा मात्रै हुन्, तर सोलो अर्थात् एकल उडान दुर्घटनामा स्वदेशी एवं विदेशी गरी 20 जनाले ज्यान गुमाएका छन्। प्रतिकूल मौसम र मानवीय एवं प्राविधिक कमजोरीका कारण एकल उडानका प्रशिक्षार्थी पाइलट मात्रै बढी जसो दुर्घटना पर्ने गरेका छन्। पाइलटले तोकिएको क्षेत्रभन्दा बाहिर जाने, जङ्गलमा फुल टिप्ने, तालको बीचमा खेल खेल्ने, एक्रोब्याटिक लगायत गतिविधि गर्दा दुर्घटना बढेको जानकार बताउँछन्। धेरै जसो दुर्घटनाहरू चाहिँ प्राविधिक कारणले चाहिँ हुन्छन्। कहिलेकाहीँ वेदर नबुझ्दा नथाहा पाउँदाखेरि र कहिलेकाहीँ चाहिँ उड्दै चाहिँ त्यो वेदरको फ्याक्टरले चाहिँ असर पारेको कारणले गर्दाखेरि ग्लाइडरमा चाहिँ हामीले चाहिँ क्राभ्याट भन्छौँ। कहिलेकाहीँ चाहिँ कोल्याप्सेसहरू हुने कारणले गर्दाखेरि चाहिँ त्यसलाई कन्ट्रोल गर्न नसक्ने अवस्था आउँदाखेरि चाहिँ त्यसको इम्प्याक्टले गर्दाखेरि चाहिँ दुर्घटनाहरू चाहिँ हुन्छन्। पोखराको सारङकोट, तोरीपानी र मान्द्रेढुङ्गा लगायत ठाउँबाट दैनिक व्यावसायिक उडान हुने गर्छ। प्याराग्लाइडिङ गर्न पोखरा आउने आन्तरिक पर्यटकका कारण चलायमान पर्यटन क्षेत्रमा घटनाले असर मात्रै पुगेको छैन, नेपाली पाइलट व्यावसायिक छैनन् र उडान अनुशासन पालना गर्दैनन् भन्ने गलत सन्देश फैलिएको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सामाजिक सुरक्षा भत्ता बढाउने सरकारको तयारीलाई के भन्नुहुन्छ? ए. नागरिक दायित्वबोध, बी. ढुकुटीप्रति व्यवस्था र सी. मतदाता रिझाउने मेलो। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. नागरिक दायित्वबोधमा 19%, बी. ढुकुटीप्रति व्यवस्थामा 9% र सी. मतदाता रिझाउने मेलोमा 72%। अब आजको प्रश्न। जनमत। आज हाम्रो प्रश्न छ, प्याराग्लाइडिङलाई सुरक्षित बनाउन के गर्नु पर्ला? ए. दक्ष चालकको व्यवस्था, बी. गुणस्तरमा जोड र सी. प्रभावकारी नियमन। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले 5 थरमा सोधेका छौँ। सेवानिवृत्त भएपछिको जीवन सहज र सरल बनाउन के गर्नु पर्ला? जनताको आवाज। कुकुर पालन, गाई भैँसी पालन, होइन, हरेक अब यस्तो चाहिँ अब विभिन्न उसमा चाहिँ अब दिएको छ नि त यो उसले, होइन, कल्याणकारीले, त्यस्तोबाट चाहिँ गर्न सक्छ। बुढो भए पनि अलिकति एक्सर्साइज गर्नुको नितान्त जरुरी छ। उमेर हुने मान्छेले अब कुनै अब राम्रो रोजगारी अर्थात् रोजगारी राम्रोमा अब यसो व्यवस्था गर्दै हुन्थ्यो। आफू सकुन्जेलसम्म त आफ्नै परिश्रम अब गर्नु पर्यो। नेपालमै बसेर बिजनेस गर्ने, दुनियाँ के अरे पशुपालनदेखि लिएर सबै गर्दाखेरि राम्रो हुन्छ। पशुपालन गरेँ, त्यसपछि अहिले चाहिँ कुटानी पिसानी मिल मैले 2टा चलाउँछु। स्वास्थ्यमा एकदम ख्याल राख्नलाई चाहिँ सदैव बिहान उठेर चाहिँ एक्सर्साइज गर्ने, समाजसेवी काम गर्नु हो। आफू सक्षम छ भने स्वयंसेवकमा काम गर्नु राम्रो हुन्छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सरकारले त्रिदेशीय कप फुटबल प्रतियोगिताको उपाधि जिते बापत राष्ट्रिय टिमका सदस्यलाई जनही 4 लाख रुपियाँ पुरस्कार दिने भएको छ। मन्त्री परिषदको आज बसेको बैठकले खेलाडीलाई 4 लाख रुपियाँका दरले पुरस्कार दिने निर्णय गरेको हो। नेपालले घरेलु मैदानमा 37 वर्षपछि सोमबार अन्तर्राष्ट्रिय फुटबलको उपाधि जितेको थियो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको फाइनल खेलमा नेपालले बङ्गलादेशलाई 2-1 गोल अन्तरले हराएर त्रिदेशीय कप फुटबलको उपाधि उचालेको थियो। उपाधि जिते बापत यसअघि अखिल नेपाल फुटबल सङ्घ एन्फाले खेलाडीलाई जनही 1 लाख रुपियाँ पुरस्कार दिने घोषणा गरेको थियो। कोरोना भाइरस संक्रमण दर बढेपछि दशरथ रङ्गशालामा दर्शकको प्रवेशमा कडाई गरिने भएको छ। त्रिभुवन आर्मी र श्रीलङ्का पुलिस स्पोर्ट्स क्लब बीच चैत 25 गते दशरथ रङ्गशालामा हुने खेलमा सिट क्षमताको 50% दर्शकलाई मात्र प्रवेश अनुमति दिने भएको छ।
एएफसी कपको दक्षिण एसिया प्रारम्भिक छनौटमा आर्मीले श्रीलङ्काको पुलिस क्लबसँग खेल्न लागेको हो। संक्रमण दर बढिरहेकाले सिट क्षमताको आधा संख्यामा मात्र दर्शकलाई प्रवेश अनुमति दिइने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। यो निर्णयअनुसार 15,000 दर्शक क्षमताको रङ्गशालामा 7,500 भन्दा बढी टिकट बेच्न पाइने छैन। टिकट दर भिआइपी तर्फ 500 र साधारणतर्फ 300 रुपियाँ तोकिएको छ। एएफसी कपमा शीर्ष डिभिजनको लिग च्याम्पियनले सहभागिता जनाउने भए पनि ए डिभिजन लिग विजेता मच्छिन्द्र क्लबले एएफसीको लाइसेन्स मापदण्ड पूरा नगरेकाले उपविजेता आर्मीले खेल्न लागेको हो। आर्मीले अन्तिम टोली घोषणा गरेको छैन। क्लबका व्यवस्थापक विकास मल्लले आइतबारसम्म सार्वजनिक गर्ने जानकारी दिएका छन्। श्रीलङ्काको पुलिस टिमलाई हराए आर्मीले दोस्रो चरणमा भारतको बेङ्गलुरु फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। नेपाल सुपर लिगका लागि बुटबल लुम्बिनीले 3 विदेशी खेलाडी अनुबन्ध गरेको छ। राष्ट्रिय टिमका गोलरक्षक विशाल श्रेष्ठ मार्की खेलाडी रहेको टोलीले नाइजेरियाका करिम ओमोलाजा, घानाका अर्मान्ड बेडुम र चाडका विलियम ओपोकु एसिडुलाई अनुबन्ध गरेको हो। ओमोलाजा र एसिडुसँग भारतीय लिग खेलेको अनुभव छ। बेडुम गत सिजन शहीद स्मारक ए डिभिजन लिग खेल्न नेपाल आएका थिए, तर अस्वस्थताका कारण खेल्न पाएका थिएनन्। नवप्रवेशीदेखि अनुभवी खेलाडीको सम्मिश्रण रहेकाले टिम बलियो बनेको दाबी गरिएको छ। हाम्रो क्याम्प चाहिँ राख्ने चाहिँ पर्सिदेखि हाम्रो चाहिँ प्लान थियो, तर हामीले चाहिँ अब एन्फालाई र एनएसएलाई चाहिँ हामीले पहिला नै एउटा वर्कसपमा हामीले भनेको थियौँ। जब अक्सनमा हाम्रो खेलाडी भइसकेपछि उनीहरूलाई छोड्ने कि नछोड्ने टुर्नामेन्ट खेल्ने कुराहरूमा तपाईँले रोक्ने हो भने सबैले लेटर रोक्नु पर्यो, होइन भने चाहिँ अब त्यो अनुसार जानु पर्यो भन्ने कुराहरू। तर हामी चाहिँ अब चाँडै हाम्रो अब खेलाडी पनि आएको हिसाबले चाहिँ सायद हाम्रो यो हप्तापछि चाहिँ हामी क्लोज क्याम्प चाहिँ हामी स्योर छ टाइम त्यसलाई अब मेहनत गरेर राम्रै रिजल्टलाई एक्सपेक्ट गर्छौँ। र हामीले अप्सनको बेला पनि हामीले जुन प्लेयर हामीले सोचेका थियौँ भनौँ न, अब कुनै प्लेयर त अब त्यो लकी ड्रमा गयो पनि होइन, तर पनि हामीले हाम्रो एक्सपेक्टेसन अनुसार चाहिँ प्लेयर सबै पाएको छौँ र हामी खुसी छौँ त्यो टिमको लागि। अनि र च्याम्पियन बनाएर हामी एकदम आफ्नोबाट जे सकिन्छ सबै गर्नेछौँ। थ्याङ्क यू। सुपर लिग वैशाख 11 गतेदेखि गर्ने तालिका छ, जसमा 7 टिमले प्रतिस्पर्धा गर्नेछन्। एनबिए कप राष्ट्रिय भलिबल प्रतियोगिताको पुरुषतर्फ आज नेपाल हेल्प र एपिएफ क्लब विजयी भएका छन्। राष्ट्रिय खेलकुद परिषदको त्रिपुरेश्वर स्थित कबड हलमा जारी प्रतियोगिताको दोस्रो दिन साबिक विजेता हेल्प नेपालले नयाँ बजारलाई 3-1 को सेटमा हरायो। भारतीय खेलाडी सम्मिलित हेल्प नेपालले पहिलो सेट 25-14 ले जित्यो, तर दोस्रो सेटमा नयाँ बजारले बाजी मार्यो। यो सेट उसले 25-23 ले आफ्नो पक्षमा पार्यो। त्यसपछि हेल्प नेपाल खेलमा फर्कियो। उसले तेस्रो सेट 25-22 र चौथो सेट 25-16 ले आफ्नो पक्षमा पार्यो। आजै अर्को खेलमा एपिएफले मणि मुकुन्द क्लबलाई 3-0 को सोझो सेटमा हरायो। एपिएफले मणि मुकुन्दलाई 25-19, 25-22 र 25-20 ले हराएको हो। साबिक विजेता एपिएफ नेपाल पुलिस र त्रिभुवन आर्मी क्लबले एनबिए कप राष्ट्रिय भलिबल प्रतियोगिताको महिलातर्फ विजयी सुरुवात गरेका छन्। राष्ट्रिय खेलकुद परिषदको त्रिपुरेश्वर स्थित कबड हलमा आज भएको खेलमा एपिएफले ढोरपाटन स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा हरायो। एकपक्षीय खेलमा एपिएफले पहिलो सेट 25-3 को फराकिलो अन्तरको जित हात पार्यो। कमजोर ढोरपाटन विरुद्ध बाँकी सेटमा पनि एपिएफ हावी भयो। दोस्रो सेट 25-9 ले जितेको एपिएफले तेस्रो सेट 25-5 ले आफ्नो पक्षमा पार्यो। जितपछि एपिएफले 3 अङ्क बटुलेको छ। ढोरपाटनको यो लगातार दोस्रो हार हो। एपिएफले दोस्रो खेलमा भोलि नेपाल पुलिस क्लबको सामना गर्नेछ। दोस्रो खेलमा पुलिसले भरतपुर मेट्रो क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। पुलिसले पहिलो सेट 25-4, दोस्रो सेट 25-8 र तेस्रो सेट 25-12 ले जित्यो। जितपछि पुलिसले 3 अङ्क जोडेको छ। यस्तै त्रिभुवन आर्मीले साबिक उपविजेता न्यू डायमन्डलाई 3-2 को सेटमा हरायो। आर्मीले न्यू डायमन्डलाई 25-17, 19-25, 25-23, 25-15-25 र 15-22 को प्रतिस्पर्धात्मक सेटमा हराएको हो। जारी प्रतियोगितामा न्यू डायमन्डको यो पहिलो हार हो। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। धन्यवाद किशन। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।